हेलो साथीहरु नमस्कार, तपाईहरुलाई यस YouTube च्यानलमा स्वागत छ। यदि तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनु होला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरु सजिलै नोटिफिकेसन मार्फत आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु, आजको विषयवस्तु रहेको छ, हामीले विशेष गरी लोकसेवा सामग्रीहरु अपलोड गर्छौं यस YouTube च्यानलबाट र कहिलेकाहीँ हामीले यो केही दिनदेखि यो ट्युको जुन चाहिँ रोकिएको परीक्षाहरुको नोटिफिकेसन जुन चाहिँ नोटिस छ त्यो पनि हामीले अपलोड गर्दै आइरहेका छौं। कृपया भिडियो अन्तिमसम्म हेर्नु होला र तपाईको सेन्टर कहाँ पर्यो त्यो पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। 4 वर्षीय अर्थात 3 वर्षीय स्नातक तह प्रथम वर्षको काठमाडौं उपत्यका र काभ्रेपलान्चोक जिल्लाका परीक्षार्थीहरुको परीक्षा केन्द्र सम्बन्धी सूचना भनेको चाहिँ विशेष गरी काठमाडौं र काभ्रेपलान्चोक जिल्लाको लागि रहेको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बलखुद्वारा वार्षिक परीक्षा प्रणाली अनुरूप 2078 साल श्रावण 10 गतेदेखि सञ्चालन हुने 4 वर्षीय अर्थात 3 वर्षीय स्नातक तह प्रथम वर्षका नियमित आंशिक प्राइभेट आंशिक र मौखिक र मौका समेतका काठमाडौं उपत्यका र काभ्रेपलान्चोक जिल्लाका परीक्षार्थीहरुको परीक्षा केन्द्र निम्नानुसार निर्धारण गरेकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको रहेको छ। साथीहरु, एउटा जानकारी रहेको छ, तपाईहरुले चाहिँ अब मैले बिस्तारै तपाईहरुले स्क्रोल गरे तपाईहरुले हेर्न सक्नुहुन्छ, स्क्रिनमा स्क्रिनशट गरेर पनि हेर्न सक्नुहुन्छ र अझ चाहिँ एकदम विस्तृत रूपमा हेर्न चाहनुहुन्छ भने कि तपाईहरुले चाहिँ टियुको वेबसाइट अर्थात टियु एक्जामको वेबसाइट अर्थात tuexam.edu.np www.tuexam.edu.np मा गएर पनि हेर्न सक्नुहुन्छ। मैले वेबसाइटको लिंक तल डिस्क्रिप्सनमा पनि दिनेछु, हेर्न सक्नुहुन्छ। परीक्षा समय बिहान 7 बजेदेखि 10 बजेसम्म भनिएको छ। अब यसमा तपाईहरु कुन क्याम्पस हो त्यो हेर्नु होला। 1 नम्बरमा भक्तपुर क्याम्पस केन्द्र भनेको छ, यस सानोठेमी क्याम्पस सानोठेमी केन्द्र भनेको तपाईहरु कुन हो म बिस्तारै यसमा स्क्रिनिङ गरे तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। तपाईहरुले यो अन्य जानकारी www.tuexam.edu.np मा गएर पनि हेर्न सक्नुहुन्छ। साथीहरु, यति नै थियो यो जानकारी। कृपया कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला र अन्य यस्तै सम्पूर्ण जानकारीहरु चाहनुहुन्छ भने लोकसेवा र यस्तै नोटिसको लागि चाहिँ हाम्रो यस YouTube च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला भन्दै म पनि अहिले र को लागि बिदा हुन चाहे। हवस् त, नमस्कार, जय नेपाल।